लाग्ने भगोडा नम्बर एक कोही हो भने केपी शर्मा। राष्ट्रिय हितबाट भाग्ने भगोडाको पछि नलाग्नुहोस्, उहाँले भनेको ठिकै हो, भगोडाको पछि कोही पनि नलाग्नुहोस्। वन फडानी गर्न चाहनेहरू डरले त्रसित भए, क्या गजब। केपी ओलीलाई चाहियो भने माग गर्नुहोस्, म पठाइदिउँ। व्यङ्ग्यहरू अलिअलि सुल्टा हो कि जस्तो लाग्थ्यो, यहाँ त केपीजीको व्यङ्ग उल्टो भएर उहाँकै टाउको माथि बसेको देख्दा, यदि तपाईँहरूले मलाई धेरै दबाब दिनुभयो भने म यो प्रधानमन्त्रीको कुर्सी कोही नबस्ने गरी भाँचिदिन्छु। अध्यक्ष र प्रधानमन्त्रीमा बस्ने अधिकार छैन। अमेरिकामा 18 महिना राजस्व छलेर जेल परेको, कोरियामा 5 वर्ष जासुसको आरोपमा बसेको, अब यहाँ यसलाई अश्लील नठान्नु होला, सत्य कुरा बोल्नु पर्ने हो। अनेकौँ महिलाहरूलाई साथमा राखेर भाग्ने एक नम्बरको भगुवा को? त्यो केपी शर्मा ओली चाहिँ यहाँ छु भने आएर त्यो उहाँले नहेरे भइहाल्थ्यो नि। अब अदालतले यस्तै गर्छ भनेर उहाँले जुन भनिरहनु भएको छ त्यो त अदालतमाथिको उहाँको हस्तक्षेप हो। हामीले राष्ट्रिय हित विपरीत, जनताको हित विपरीत, लोकतन्त्र विपरीत र पार्टीको विधि प्रणाली विपरीत उहाँले गर्न खोजेका कुरा अवश्य रोक्न खोजेका हौँ, त्यो त रोक्नै पर्थ्यो। तर देशको हितमा काम गर्न खोजेको कुरालाई हामीले कुनै घेराबन्दी पनि गरेको होइन, रोक्न खोजेको पनि होइन। प्रधानमन्त्रीज्यूको विरोध गरिरहेको थियो, उहाँले त चुनावको घोषणा गरेर अब निर्देशन सुरक्षाकर्मीदेखि लिएर सबैलाई दिइसक्नु भएको छ नि, तपाईँहरूको रणनीति के छ यसमा? यो चुनाव उहाँले गर्नुको लागि घोषणा गरेकै होइन, यसको पछाडि देशलाई अनिल अवस्थातर्फ धकेल्ने एउटा मञ्चन भइरहेको छ। त्यसैले निर्वाचन उहाँले घोषणा गर्यो, अब निर्वाचनमा भाग लिउँ भन्ने स्थिति पनि छैन, परिस्थिति पनि छैन। त्यसै कारणले त हामीले लोकतन्त्रको रक्षाको लागि, संविधान जोगाउनुको लागि एकजुट भएर अगाडि बढौँ भनेर सबैलाई आह्वान गरिरहेका छौँ। यसमा त अब संविधान सर्वोच्चबाट के आउँछ भन्ने कुरामा त उहाँले ढुक्कका साथ तपाईँले आज भने जस्तै जनतालाई त आश्वस्त पारिराख्नु भएको छ नि त, न्यायलाई हाम्रा हातमा छ भन्ने होइन। त्यो आफूले गरेको गल्ती, आफूले गरेको पाइलाको उहाँले वकालत गर्नु कुनै अनौठो कुरा भएन। अब जहाँसम्म अदालतको कुरा छ, अब अदालतले यस्तै गर्छ भनेर उहाँले जुन भनिरहनु भएको छ त्यो त अदालतमाथिको उहाँको हस्तक्षेप हो, त्यो हस्तक्षेप त निन्दनीय छ। हजुरको नजिकका नेताहरूले पनि प्रचण्डज्यू प्रधानमन्त्री नभएसम्म हामी सडकमा यसरी विरोध गर्छौँ भन्ने कुरा भन्दा भन्दै यो कुरा कतिको जायज लाग्छ? होइन, हामीले पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री नभएसम्म सडकमा जान्छौँ कहाँ भनेको छौँ र? त्यो होइन, त्यो गलत कुरा हो। हामीले के भनेका छौँ भने उहाँले जसरी हामीले संविधान निर्माण गर्दा प्रधानमन्त्रीलाई यो प्रतिनिधिसभा यो स्थितिमा भङ्ग गर्न नमिल्ने, अर्को एउटा स्थिति मात्रै छ भङ्ग गर्न सकिने जुन अहिले मिल्दैन, त्यो कुराको विपरीत गएर उहाँले जसरी लोकतन्त्रमाथि प्रहार गर्नुभएको छ, लोकतन्त्रलाई जोगाउने र संविधान हामीले जुन निर्माण गऱ्यौँ त्यसलाई जोगाउने कुरा गर्न पो हामी अगाडि बढौँ भनेका हौँ। कुनै व्यक्तिलाई प्रधानमन्त्री नहुँदासम्म अगाडि बढ्छौँ त्यस्तो होइन हाम्रो। माधवपुर नेपाल र प्रचण्डज्यूको अध्यक्षतामै शङ्का गर्ने ठाउँ देखाउन थाल्नु भएको छ प्रधानमन्त्रीज्यूले आरोप लगाएर, त्यो कुरामा कतिको ढुक्क हुनुहुन्छ हजुर? होइन, त्यो आरोप लगाउने कुरा त अब उहाँले आरोप लगाउनलाई त उहाँले जे भने पनि भयो। अब पार्टीको केन्द्रीय कमिटीको बहुमत, जो पार्टी विधानअनुसार निर्णय गर्ने अधिकार राख्छ, त्यसले गरेको निर्णय अमान्य हुने, उहाँको गणपूर्वक सङ्ख्या नपुग्या बैठकले गरेको निर्णय मान्य हुने, यो हास्यास्पद तर्क हो, त्यसको कुनै अर्थ छैन। घेराबन्दी पारेर यो प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यता पार्ने यो पटक पटक प्रश्न दोहोरियो, तर यही कुरा महत्त्वपूर्ण मानिएको छ नि, किन यस्तो गर्नुभयो प्रधानमन्त्री? त्यो घेराबन्दी गरेको भन्ने कुरा नै गलत हो। मैले अघि नै भने हामीले राष्ट्रिय हित विपरीत, जनताको हित विपरीत, लोकतन्त्र विपरीत र पार्टीको विधि प्रणाली विपरीत उहाँले गर्न खोजेका कुरा अवश्य रोक्न खोजेका हौँ, त्यो त रोक्नै पर्थ्यो। तर देशको हितमा काम गर्न खोजेको कुरालाई हामीले कुनै घेराबन्दी पनि गरेको होइन, रोक्न खोजेको पनि होइन, त्यो उहाँको काल्पनिक र आफ्ना गलत कुरालाई पर्दा हाल्ने एउटा गलत अभ्यासको लागि बोलेका कुरा मात्रै हुन्थ्यो। सूर्य चिन्ह र झन्डामा यति धेरै खिचातानी छ, हजुर कतिको ढुक्क हुन्छ? उहाँहरूले पनि ढुक्क पारिरहनु भएको छ नि। अनि नेपालको संविधान, नेपालको कानुन, नेपालको प्रचलन र हाम्रो पार्टीको विधानअनुसार हामी ढुक्क छौँ। जस्तै हजुर सडकमा गएर हामी यहीँ छौँ भन्ने कुरालाई उहाँले एकदम उडाउनु भन्यो, यो भनिरहनु पर्थ्यो र भन्ने कुरा, त्यो हामी यहीँ छौँ भनेर उहाँलाई भने होइन नि, त्यो त उहाँले त्यो उहाँको त उखानटुका गर्ने बानी छ, उहाँ भनिहाल्नुहुन्छ। हामीले यहाँ छौँ भनेर त यो प्रतिनिधि सभा जसले छैन भनिराखेको छ, हामी सबै प्रतिनिधि सभाका बहुमत सदस्य छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्य निर्वाचनको आयोगका सामुन्य छौँ, तपाईँ हामीलाई शनाखत गर्न बोलाउनुहोस्, हामी प्रमाणित गर्छौँ भने हो। त्यो केपी शर्मा ओली चाहिँ यहाँ छौँ भने हो र, त्यो उहाँले नहेरे भइहाल्थ्यो नि। हुने सम्भावना चाहिँ के छ? यदि नेपालको संविधान र कानुनको सम्मान गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले चालेको गलत कदम खारेज अनि बाह्य रूपमा हुन्छ।
डाक्टर साहब यो निर्वाचन आयोगले जुन पत्र पठायो त्यसमा तपाईहरुको समूहले त आपत्ति प्रकट गरेछ त्यसमा आपत्तिजनक के विषय छ त्यस्तो अलिकति राखिदिनुस् हैन हामीले पत्र पठाएको आपत्ति गरेको हैन दुई ठाउँमा पत्र पठाउँदा दुईटा बेहोराको जुन पत्र पठाइयो नि त्यस्तो कहाँ गर्न पाइन्छ त त्यसैले त्यो असान्दर्भिक हो हामीले भनेका हौ अब निर्वाचन आयोगले अर्को पत्र पठाएको छ यदि त्यो पत्र कानून सम्मत त्यो उचित छ भने हामीले जवाब नदिने भन्ने कुरा होइन त्यो भन्दा अगाडि पनि हामीले निर्वाचन आयोगलाई आवश्यक कागजात त पठाइ नै सकेका छौँ धन्यवाद खुटाई टिमले झुटेको पार्टी रुवायो देशलाई खुटाई टिमले झुटेको पार्टी रुवायो देशलाई भङ्ग नै गर्यो जनताको संस्था निरङ्कुश हुनलाई बाचा र बन्धन तोडेर हिँड्यो नैतिकता घुमायो बाचा र बन्धन तोडेर हिँड्यो नैतिकता घुमायो गोरबाचक जस्तै घृणित बाटो किन हो समायो बिर्सेनी तिमीले इतिहास बोल्छ फुटबाट चल्दैन बिर्सेनी तिमीले इतिहास बोल्छ फुटबाट चल्दैन जनताको शिर संस्थाको झन्डा कदापि ढल्दैन मनपरी तन्त्र टिक्दैन कुनै प्रमाणित तथ्य छ मनपरी तन्त्र टिक्दैन कुनै प्रमाणित तथ्य छ पतन तिम्रो अवश्य भावी यही नै सत्य छ जनतालाई ढाँट्ने देशलाई भाड्ने धार के हो खड्गको जनतालाई ढाँट्ने देशलाई भाड्ने धार के हो खड्गको जनतालाई जनताको मतलाई अपमान गर्ने नैतिकता कहाँ हो सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा कामरेडलाई तिमी शत्रु झैँ ठान्छौ ठान्छौ नराखी साथमा नठान यहाँ देशभक्त शक्ति झुकेर बस्नेछ नठान यहाँ देशभक्त शक्ति झुकेर बस्नेछ बढेको पाइला प्रगतितर्फ खाडलमा खस्नेछ घमण्डसँगै पाखण्ड तिम्रो घमण्डसँगै पाखण्ड तिम्रो नष्ट भई जानेछ समाजवादसँगै सत्य र न्याय विजयी हुनेछ यस कार्यक्रमका अध्यक्ष कमरेड केन्द्रीय कमिटीका सहायक कमरेडहरू हाम्रो पार्टीका विभिन्न कमिटीको नेतृत्वमा रहनुभएका यसमा कटिबद्ध भएर काम गरिरहनुभएका राष्ट्रिय सभामा क्रियाशील भएर काम गरिरहनुभएका र यहाँ उपस्थित सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डालाई बुलन्द गर्न उपस्थित कमरेडहरू तपाईँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु हामीले सुदूरपश्चिमको आवाजलाई यहाँ खन्काएर प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीजीले नेपालको संविधानको धारा 76 र 85 अपव्याख्या गरेर उहाँले संविधानमाथि फुट बजारेर त्यो आफ्नो कालो गुटलाई हाम्रो पवित्र सुदूरपश्चिममा टेकेको बेला हामी उहाँलाई यहाँबाट तपाईँलाई त्यो धरती टेकेर अपवित्र नगर्नुहोस् भनेर सन्देश दिने यहाँ उपस्थित उहाँले धनगढीको सभामा भन्नुभएछ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 सदस्य मध्ये हाल कायम 434 सदस्यहरू बाट 315 जनाको समर्थन प्राप्त बहुमत पार्टी जो नेपाल कम्युनिस्ट पार्टीको विधान बमोजिम बहुमतले निर्णय गर्ने एउटा प्रणालीबाट स्वतः आधिकारिक पार्टी हो त्यो पार्टीका नेताहरूलाई उहाँले भन्नुभएछ ती भगोडा हुन् म यहीँबाट घोषणा गर्न चाहन्छु नेपालको कम्युनिस्ट आन्दोलनलाई गोरुवाचोकको बाटोमा हिँडाउन खोज्ने
नेपाली देशभक्त जनताहरुमाथि प्रहार गराउने गरी उनीहरुको शिरलाई झुकाउने गरी अधेरी रातमा सामन्तहरुसँग भेट्ने भर्खरै नेपालको कृषि क्षेत्रमा बहुराष्ट्रिय निगमहरुलाई निम्त्याएर अब यहाँका कुखुरा पालक यहाँका दुग्ध उत्पादक माछा पालक लगाए अरबौँ अरबौँ लगानी गर्ने किसानहरुको अधिकारलाई छिन्न खोज्ने यो नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणा पत्र नेपाल कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रमबाट भाग्ने भगोडा नम्बर एक कोही हो भने केपी शर्मा मलाई आश्चर्य लाग्छ जो व्यक्ति पार्टीका बैठकहरूमा आउनुहोस् भन्दा नआउने उहाँको शयन कक्षको नजिकै बालुवाटारको पल्लो भवनमा बोलाइएको बैठकमा उहाँको सवारी हुँदैन पार्टीका 20-20 जना थाई कमिटीका सदस्यहरूले वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर कानुन संशोधन गरेर पार्टी विभाजन गर्ने काम गर्न पार्टीले रोक्नु खोज्दा तपाईँ बैठक बोलाउनुहोस् भनेर पार्टी विधानको धारा 59 बमोजिम अनि बाह्य रूपमा बोलाउनु पर्ने बैठक नबोलाउने बालुवाटारमा थाई कमिटीको बैठक बसिरहेको छ मतभन्दाले फाउन्डेसनमा गएर भाषण गर्ने मलाई भारतसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूले हटाउनु खोज्दैछ जब बालुवाटारको थाई कमिटीको बैठकमा 2/3 भन्दा बढी थाई कमिटीका सदस्यहरूले माग गर्नुहुन्छ प्रधानमन्त्री महोदय तपाईँलाई भारतसँग मिलेर निकाल्न खोज्ने ती नेताहरू को रहेछन् कृपया बैठकमा आएर तथ्यसहित प्रस्तुत गर्नुहोस् ती नेताहरूको नाम दिनुहोस् हामी ती नेतालाई कारवाही गर्छौँ यदि तपाईँले ती नेताहरूको नाम दिन सक्नुहुन्न भने तपाईँलाई अध्यक्ष र प्रधानमन्त्रीमा बस्ने अधिकार छैन त्यति भन्दा पनि बैठकमा नआउने बैठकलाई गतिरोध गर्ने त्यसपछि पार्टीका नेताहरूले बैठकको माग गरेर अध्यक्ष सहितले पत्राचार गर्दा 2 पृष्ठ लामो पत्रको जवाबमा 10 पृष्ठ लामो पत्र पठाएर त्यो पत्रमा अत्यन्त गलत र तथ्यहीन आरोप लगाएर बैठकमा नआउने धुम्मा राईको बैठकमा पार्टी कार्यालयमा बोलाएको बैठकमा हामी पार्टीभित्रका आन्तरिक समस्याहरू समाधान गर्नको लागि छलफल गरौँ भनेर त्यही कार्यसूची राखेको बैठकमा आफू नगएर 2 पृष्ठ लामो पत्र पठाएर पार्टीका नेताहरूमाथि लाञ्छना लगाउने अब तपाईँहरू भन्नुहोस् पार्टीका यी प्रक्रिया बैठक विधि प्रणाली सिद्धान्त नीतिबाट भाग्ने 1 नम्बरको भगुवा को तपाईँहरूको विश्लेषण र तपाईँहरूको समीक्षा एकदम ठिक हो पार्टीको नीति सिद्धान्त प्रणाली विधि निर्वाचनमा गरेको घोषणा पत्र पार्टी एकीकरण गरेको बेलाको घोषणा पत्र राजनीतिक प्रतिवेदनबाट भाग्ने 1 नम्बरको भगौडाको यो भने केपी शर्मा त्यसकारण उहाँले धनगढीमा भन्नुभएछ भगौडाको पछि नलाग्नुहोस् एकदम राम्रो कुरा गर्नुहोस् पार्टीको नीति सिद्धान्त विधि प्रणाली राष्ट्रिय हितबाट भाग्ने भगौडाको पछि नलाग्नुहोस् उहाँले भनेको ठिकै हो भगौडाको पछि कोही पनि नलाग्नुहोस् मलाई अर्को उहाँको भाषणबाट सुरु गरौँ उहाँले अर्को एउटा गजबको भाषण गर्नुभएछ उहाँले भन्नुभएछ एकजनालाई वन मन्त्री बनाएको हुनाले वन फडानी गर्न चाहनेहरू डरले त्रसित भए क्या गजब उहाँले जुन व्यक्ति जुन वन मन्त्रीसँग प्रति सङ्केत गर्नुभएको छ ती वन मन्त्रीको वन फडानी गरेर वन तस्करी गरेको मिसिल हामी सबैसँग छ केपी ओलीलाई चाहियो भने माग गर्नुहोस् म पठाइदिउँ होला अब कमरेडहरू भन्नुहोस् यो
सुनिरहनु भएका सबै देशभक्त लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता भन्नुहोस् जुन व्यक्तिको मुद्दा काठ तस्कर भनेर भारतमा छ निज वन मन्त्री भयो भनेर काठ तस्करीमा लाग्नेहरू वन फडानी गर्नेहरू डराएर सधैँ त कहिलेकाहीँ केपिओलोजीका व्यङ्ग्यहरू अलिअलि सुल्टा कि जस्तो लाग्थ्यो यहाँ त केपिओलोजीको व्यङ्ग्य उल्टो भएर उहाँकै टाउको माथि बसेको देख्दा कुनै बेला आफैले काम गरेको पार्टीको अध्यक्षको यस्तो स्थिति देख्दा अलिकति मलाई पनि अप्ठ्यारो लाग्छ। एकजना व्यक्तिले त्यहाँको आमसभामा भाषण गर्नुभएछ त्यस्तै गरेर उहाँको त्यस्तै खालको कुरामा कुरा मिलाएर हामीले पार्टीलाई जोगाउनुको लागि यो काम गर्यौँ। हामी मन्त्री भयौँ पार्टीलाई जोगाउनुको लागि। प्रधानमन्त्रीले सुदूरपश्चिमलाई माया गर्नुभयो। हामी तथ्यले के भन्छ हेर, जब गएको आम निर्वाचनमा चाहे तत्कालीन नेकपा माओवादी केन्द्र होस् चाहे तत्कालीन नेकपा एमाले होस्, म तत्कालीन नेकपा एमालेको संयोजक थिएँ। हामीले संयुक्त मोर्चा जस्तै बनाएर त्यसलाई हामीले वाम गठबन्धन भनेका थियौँ। हामीले डडेलधुराका शेरबहादुर देउवा र टिकापुरमा एक सिट छोडेर सम्पूर्ण रूपमा विजय हासिल गरेर आयो। तर त्यति बेला केपी शर्मा ओलीजीलाई त्यो सुदूरपश्चिममा जिताएका व्यक्तिहरूको मत पनि आफूलाई प्रधानमन्त्री बनाउनमा उपयोग भएको छ भन्ने कुराको धेक्का भएन। त्यति बेला सुदूरपश्चिमको माया उहाँको हृदयको कुन कुनामा रहेछ कुनै पत्तो भएन। जब उहाँलाई यो पार्टी फुटाउन मन लाग्यो, जब कतिपय व्यक्तिहरूलाई हामीले सुनेका छौँ सार्वजनिक समाचार माध्यममा यो पार्टी विभाजन गर्नुको लागि कसैलाई 4,000 गरे, कसैलाई 13,00,000 रे, कसैलाई 5,00,000 रे, अनि हुँदा हुँदा त्यति बेला जति बेला हामी त्यत्रो जित गरेर आयौँ सुदूरपश्चिममा एउटा मन्त्री नदिने, एउटा न्यायाधीशको नियुक्ति नदिने, एउटा राजदूत नदिने, एउटा सल्लाहकार नदिने, कुनै पनि अवसर नदिने केपी ओलीलाई जब पार्टी फुटाउनु मन लाग्यो त्यो फुटमा रमाउनेहरू वन तस्करी गर्नेहरू हिजो मैले नै संयोजक छुँदा नैतिक आचरणमा कारवाही गरेकाहरू रातो पासपोर्ट लिए बापत अदालतमा मुद्दा खेपेर जेल परेका अनि त्यस्तालाई वरिपरि राखेर रा। मैले त यो मन्त्री पद पार्टी जोगाउनलाई सुदूरपश्चिमलाई माया गर्नु दिएको हो। कुनै कुनै व्यक्तिले जसले तथ्यप्रति आँखा चिम्लिन्छ जो यथार्थलाई देख्न सक्दैन, अर्थात् केपी ओलीजीले धनगढीमा दिएको उखान टुक्का अनुसार भन्यो भने जो केवल राति हिँड्ने उल्लु जस्तो मात्र हिँड्छ दिउँसो आँखा देख्दैन, उसले मात्रै इतिहासका लागि तथ्य देख्न सक्दैन। मैले कहिलेकाहीँ इतिहासका ती पाना पल्टाउँछु जो जो व्यक्तिहरू अघि मैले भनेका जस्ता अनैतिक आचरणमा थिए, अदालतमा मुद्दा खेपेका थिए, त्यसमध्ये कति कारागारमा परेका थिए, आज उनीहरूलाई संरक्षण गर्दै केपी ओलीजी भन्नुहुन्छ मैले त सुदूरपश्चिमलाई माया गरेको हो, मन्त्री त मैले यो पार्टीलाई बलियो बनाउनु पो दिएको हो। कति पार्टी विभाजनमाथि आफूले गरेको कुकर्ममा पर्दा हाल्नको लागि एउटा देशको प्रधानमन्त्रीले यसो गरेको देख्दा मलाई के लाग्छ भने यो देशको माटोले कस्तो खालको प्रधानमन्त्री जन्माएछ। मैले एक ठाउँमा त्यसैले सार्वजनिक रूपमा भनेको छु यस्तो झुटा बोल्ने, यस्तो खालको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, पार्टी एकीकरण गरिसकेपछि अब नेपाली जनता 7 दशक लामो नेपाल कम्युनिस्ट पार्टीले गरेका घोषणाहरूलाई पूर्ति गर्न असमान सन्धि सम्झौतालाई परिवर्तन गर्नेछ, देशको स्वाधीनतालाई बलियो बनाउनेछ।
हाम्रा अतिक्रमित भूभागहरू फिर्ता गर्न राष्ट्रलाई एकताबद्ध गरेर भारतसँग शिर ठाडो गरेर बाध्य गर्नेछ। साम्राज्यवाद र विस्तारवादका सबै शोषणका दाउलाहरू चुराएर नेपाली जनताले साँच्चैकै स्वाधीनताको सास फेर्न पाउनेछ। कम्युनिस्ट पार्टीको यो चाहना, यो लक्ष्य र उद्देश्य पूर्ति हुनेछ भने हामीले अपेक्षा गरेका थियौँ। तर केपी शर्मा ओलीजीले 3 वर्ष नपुग्दै गोर्बाचोभको बाटो समात्नुभयो, कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, नेपाली जनताको जनमतको अपमान गर्नुभयो र देशलाई अन्यल अस्थिर बाटोतिर धकेल्नु भयो। त्यसकारण हामीहरू बाँकी जो नेकपाको एकताबद्ध पार्टीमा छौँ, जो हामी यो देशको स्वाधीनता चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ र विगतमा शहीदहरूले बगाएको रगत र पसिनालाई खेर जान नदिएर त्यसको मूल्यलाई हामी महत्त्व दिन चाहन्छौँ, हामी सबैले आज भन्नुपर्छ। हाम्रो पार्टीभित्र यस्तो नेता हामीले जन्माएकोमा हामी नेपाली जनतासँग क्षमा चाहन्छौँ। उहाँले भन्नुहुन्छ यो पार्टी विभाजनको आधारपत्र पुष्पकम दाहाल प्रचण्डजीले 7 पृष्ठ लामो र 19 पृष्ठ लामो पत्र पठाएर गर्नुभएको, इतिहासमाथि यति साह्रै पर्दा हाल्न खोज्ने नेता प्रधानमन्त्री बन्न सक्छ भनेर कल्पना पनि गर्न सकिँदैन। मैले अघि नै भने जब बैठकको माग गरेर 2 पृष्ठ लामो पत्र पठाइयो, उहाँले नै 10 पृष्ठ लामो पत्र पठाएर यो पार्टीको विभाजनको आधार पत्र तयार गर्ने व्यक्ति कोही पनि होइन, केपी शर्मा। यो कुरालाई उहाँले गत वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुका साथसाथै एउटा अर्को राजनीतिक दललाई विभाजन गर्नको लागि उहाँका प्रिय पात्रहरू, उहाँका गुटका व्यक्तिहरू मध्ये एकजनाले त आजकल साइबर सेनाको कुरा गर्छन्, आतंक फैलाउने कुरा गर्छन्। जब पाला टाढा उहाँलाई भनियो तपाईँ पार्टीको मार्ग निर्देशन अनुसार अगाडि बढ्नुहोस्, तपाईँ बैठकमा आउनुहोस्, विधि नमिस्नुहोस्, निर्वाचनको घोषणा पत्रलाई सम्झनुहोस्, एकताको बेलाको घोषणालाई सम्झनुहोस्, राजनीतिक प्रतिवेदनको मूलनीतिलाई सम्झनुहोस् भनेर जब उहाँलाई भनियो, यदि तपाईँहरूले मलाई धेरै दबाब दिनुभयो भने म यो प्रधानमन्त्रीको कुर्सी कोही नबस्ने गरी भजिदिन्छु। प्रतिसभा विघटन गर्दा उहाँले भन्नुभएको छ मलाई त काम गर्न दिइएन, तपाईँहरूलाई त्यस्तो लाग्छ कसरी? उहाँलाई गर्न दिएका कतिपय कुरा छुट्न सक्छन्, समय छैन, कम छ, म सर्व बुदाकत पत्र भन्छु। एक, अमेरिकामा 18 महिना राजस्व छलेर जेल परेको, कोरियामा 5 वर्ष जासुसको आरोपमा बसेको, अब यहाँ यसलाई अश्लील नठान्नु होला, सत्य कुरा बोल्नुपर्ने हो। अनेकौँ महिलाहरूलाई साथमा राखेर यो नेपालमा आउने त 25 वर्षले उमेर कम भएको महिला, अनि कुनै कुनै के चिज मिसाएर त्यसको न भोलि बहिनी देखाएर पियर पिलाउने भयो, त्यस्तो कार्यक्रम सोटी होटलमा गएर 4 दिन त्यहाँ बसेर अनि ती महिलाले मञ्चबाट भाषण गरिन् कोरियन भाषामा, हामीले सोभियत सङ्घ र पूर्वी युरोपमा क्रिस्चियन धर्मको प्रचार गरेर साम्यवादलाई ढाल दियो। क्या गजब केपी शर्मा ओलीजी, तिनै महिलाबाट 1 करोडको दान थाप्ने अनि माला लगाउने हो, त्यस्तो कामलाई हामीले रोक्न खोजेका हौ। 1, 2, संयुक्त सैनिक अभ्यास भारतमा गर्न खोज्यो, हाम्रो परराष्ट्र नीतिमाथि आघात पार्न खोज्यो, हामीले त्यो रोक्न खोज्यौँ, सफल पनि भयो त्यसमा। 3, उहाँले तरकारी विसादी फलफुल अरू खाद्यान्नमा परीक्षण गरेर ल्याउनु पर्छ भन्ने नेपाली जनताको माग थियो, सरकारका सम्बन्धित मन्त्रीले रोक्नको लागि कार्यक्रम अगाडि ल्याउनु भयो, भारतीय दूतावासबाट रोक्न पाइँदैन भनेर पत्र आयो, उहाँ पछि हट्नुभयो। उहाँले एउटा संसद दलको बैठकमा म पनि उपस्थित थिएँ, उहाँले भन्नुभयो कहाँ भारतीय राजदूतले पत्र पठाएको छ, कसले भन्यो? म धेरै बढी हेरिरहनु भएको थियो त्यसो भन्दा। जब पत्र प्रकाशित भयो उहाँले नेपाली जनताका सामु माफी माग्नु पर्यो, हो त्यो काम रोक्न खोजेको। भारतीय चलचित्र कर्मीहरूले भारतीय चलचित्र उद्योगमा योगदान दिए बापत
150 करोड़ रुपया नेपाली जनता ने तिरेको राजस्व कर को पैसा टुडी खेल को मैदान में स्वाहा करने गरी वहाँ कार्यक्रम कर खोज्नु हो त्यो कार्यक्रम उठने पैसा त्याग विज्ञापन में नेपाल सरकार को कुनै पनि अधिकार नहुने कुनै निर्देशन दिन नपाउने सब उनीहरूले खिच्ने त्यसको फायदा पनि उनीहरूले लिने जम्मै उनीहरूले गर्ने त्यो सम्झौता हामीले माग्यौँ कहाँ छ सम्झौता दिन मान्नु भएन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पत्र पठायो पर्यटन बोर्ड दिन बाध्य भयो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जब त्यसका धारा र दफाहरू सदस्य मान्य सदस्यहरूले पढ्नुभयो कतिले ती आँखाबाट आँसु बगाउनु हो केपी ओलीजीलाई गर्न नदिएको अर्को काम त्यो हो हामी त्यसलाई रोक्न सफल भयो उहाँले एक दिन एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो यस्तो कार्यक्रम गर्न मलाई रोक्ने कसले रोक्नु खोज्दो रहेछ म मोरङमा गएर विराटनगर देखाइदिन्छु हामीले भन्यौँ मोरङ विराटनगर गएर किन नेपालभरि तपाईँ गरेर देखाउनु हामी रोकेर देखाउँछौँ देशभक्त नेपालीहरूले भने त्यो रोकियो हो त्यो हो अर्को नागरिकता हामी सबैलाई थाहा छ देशको नागरिकता राष्ट्रको अस्तित्वसँग गाँसेको हुन्छ यदि पराईहरूले यो देश भरियो भने यहाँका रैथानेहरू चाहे तराईमा बसौँ चाहे हिमालमा बसौँ चाहे हामी उपत्यका काठमाडौँ जहाँसुकै बसौँ ती अल्पसङ्ख्यामा पऱ्यो भने देश फिजी हुन्छ हामीले बुझेकै छौँ उहाँले नेपालको संविधान बमोजिम नयाँ संविधान बमोजिम कानुन ल्याउनु पर्नेमा कानुन ल्याउने कामतर्फ नलागेर उहाँले गृह मन्त्रालयबाट अब विदेशी अनि उहाँले अहिले आएर मलाई काम गर्न नदिया हुनाले मैले पछिसम्म विघटन गर्ने भन्ने कुरा तथ्यहीन झुट र आफ्नो अलोकतन्त्रवादी स्वेच्छाचारी निरङ्कुश कदममाथि पर्दा हाल्ने उहाँको व्यर्थको प्रयास हो त्यो सफल हुनेवाला छैन हामीले यति हुँदाहुँदै पनि उहाँलाई सुधार्न धेरै कोसिस गर्यौँ मैले त जसरी सुदूरपश्चिम प्रदेशमा त्यहाँको स्थितिलाई ध्यानमा राखेर कोही अल्पसङ्ख्यक जातिका कोही पिछडिएको समुदायका विभिन्न थरीका मानिसहरू बेला बेलामा कारवाहीमा परे पनि यदि केपी शर्मा ओलीजीको शब्दलाई सापट्टि लिने हो भने पार्टीको सिद्धान्त अनुशासनको डल्लाले तिनीहरूलाई थुँदा तिनीलाई अलिकति सुखिलो बनाउन म खोज्दै थिएँ केपी ओलीजीले यहाँ ल्याएर सत्ताको कालो डल्ला कुद्दिएर फेरि तिनीलाई त्यस्तै कारण अर्थात् त्यो कालो भन्ने शब्द प्रयोग नगरौँ त्यस्तै खालको फोहोर बनाइदियो र आज उनीहरू त्यो फोहोर बिजोलिरहेका छन् हामीले पार्टीको विधि पद्धति सिद्धान्त नीति कार्यक्रम प्रणाली मान्यता प्रचलनको डल्लाले केपी शर्मा ओलीजीलाई रूपान्तरित गर्ने धेरै प्रयास गर्यौँ उहाँको शब्द सापट्टि लिने हो भने धुम्बा राईमा कहिले त्यहाँका टङ्की रीति सिद्धान्तका टङ्की कहिले बालुवाटारमा विधि र प्रणालीका टङ्की रीति थाई कमिटीको बहुमतले बल लगायो एक्लै होइन कसैले केन्द्रीय कमिटीको बहुमतले बल लगायो अब त अलिकति सफा हुनुभयो भने त ती सिद्धान्तका टङ्कीका टङ्की ती झोल पनि खेर गए बालुवाटारमै बगे ती डल्ला पनि बगे उहाँको जिउ त पहिलेको भन्दा छन् फोहोरको जिउ अनि उहाँ भन्नुहुन्छ अरूलाई चाहिँ हिँड्न लाग्दाखेरि साबुनका डल्लाका डल्ला सचित अब यही प्रसङ्गमा उहाँले अर्को एउटा प्रचार गर्नुभएको छ नेकपा एमाले जति एक हो माओवादीले 17,000 मान्छे मारे मलाई कुनै व्यक्तिप्रति केही खुल्नु छैन यसलाई अन्यथा नलिनु होला पत्रकार साथीहरूले पनि गर्दैन होला तर कहिलेकाहीँ तर्कमा तर्क आउँछ यदि उहाँलाई साँच्चीकै माओवादीले 17,000 मान्छे मारेको अपराध गरेको यी सबैलाई जेल उनका साइबर सेना भन्ने कथित साइबर सेनाले प्रचार गर्छ उनलाई हेक पुर्याउनुपर्छ भन्ने उहाँलाई लागे हो भने साँच्चीकै लागे हो भने यिनीहरू धारणा होइन उहाँको मलाई लागे हो भने र ती माओवादी पूर्व माओवादीमा काम गर्ने सबै योद्धा जो छन् ती सबलाई हेकमा पुर्याउन लागे हो भने तिनलाई हेकमा पुर्याउनुभन्दा अगाडि केपी ओलीलाई हेकमा पुर्याउनुपर्छ म यसको जवाब दिन्छु किन भन्नु ती हेगमा पुर्याउनु पर्छ भनेका व्यक्तिलाई हामी तत्कालीन नेकपा एमालेको म सबभन्दा बढी मत ल्याएर निर्वाचित उपाध्यक्ष हौ महाधिवेशनमा अनि हामीलाई सबैलाई भङ्ग गरिदिएर
त्यो जनताको बहुदल रातारात छोडेर पुष्पकमल दाहाल प्रचण्डसँग सहमत गरेर आउने, हिजो शान्ति प्रक्रियामा पनि ल्याउनु पर्छ भनेर प्रत्येक कागजपत्रमा, म पनि त्यसको समर्थक त हो, ती सबै कागजपत्रमा हस्ताक्षर गर्ने, अनि केपी शर्मा ओलीजीलाई पहिले हेपुरे अफिस मात्र औषध पुर्याउनु पर्यो परे। अर्को, यदि कसैको हत्याको उहाँले जसरी आज कुप्रचार गरेर त्यो पूर्व एमाले एमाले माओवादीको कुनै आइहाल्छन् कि मान्छे भनेर उहाँले मान्छेको भावनालाई फर्काउने दुष्प्रयास गरिरहनु भएको छ। केपी ओलीजी भन्नुहुन्छ अब अदालतले पुनर्स्थापना गर्दैन, निर्वाचनले मलाई नै सूर्य चिन्ह दिन्छ, देशको प्रधानमन्त्री भएर अदालतमाथि हस्तक्षेप गर्ने, अदालतलाई प्रभावित गर्न खोज्ने, निर्वाचनलाई प्रभावित गर्न खोज्ने, यो उहाँको अर्को अलोकतान्त्रिक अभिव्यक्ति हो, यसको विरोध गर्नुपर्छ, निन्दा गर्नुपर्छ। उहाँले यदि अलिकति राजनीतिक नैतिकता थियो भने प्रधानमन्त्रीबाट उहाँले म चलाउन सक्दिनँ अब म अयोग्य भए, न मैले पार्टी चलाउन सकेँ, न पार्टीको बहुमतलाई विश्वासमा लिन सकेँ, न संसदको बहुमतलाई विश्वास गर्न सकेँ, म अयोग्य भए भन्ने मलाई साँच्चीकै लागेको रहेछ भने आफ्नो अयोग्यताको भारी प्रतिनिधि सभाको टाउकोमा बजार्ने होइन, आफै राजीनामा दिनु पर्थ्यो। त्यति त उहाँले गर्नु भएन, गर्नु भएन। संसदीय प्रणालीमा तपाईँलाई थाहा छ, विगतको हाम्रो प्रणाली पनि त्यही हो, उहाँले प्रतिसभा विघटन गरेपछि कम्तीमा पनि अलिकति नैतिकता राखेर प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्छ। राजीनामा दिनुको सट्टा उहाँ भन्नुहुन्छ, उहाँका मन्त्रीहरू भन्छन् यो त यो यो काम चल्न सरकार भयो, कति हास्यास्पद भयो। र उहाँ मन्त्री परिषदको विस्तार गर्नुहुन्छ, अघि नै मैले भने प्रत्येक सभाको सदस्य नभएकोलाई मन्त्री बनाउनुहुन्छ, यो संविधानमाथिको लोकतन्त्रमाथिको अर्को उपहास हो, प्रहार। त्यसैले अब हामीले फेरि विगतका जति हाम्रा उपलब्धिहरू थिए, हामीले जुन धेरै कठोर सङ्घर्षबाट त्याग र बलिदानबाट हामीले जे हासिल गरेका थियौँ त्यसको रक्षाको लागि फेरि एकपटक आवाज बुलन्द गर्नुपर्ने भएको छ, जुर्को उठ्नुपर्ने भएको छ, जनतालाई आह्वान गर्नुपर्ने भएको छ, हामीले अगाडि बढ्नुपर्ने भएको छ। आजको हाम्रो भेला त्यसैको एउटा परिचय, हाम्रा देशभरि हामीले घन्काएको आवाज त्यसैको परिचयको। आज प्रधानमन्त्री केपी शर्मा ओलीजी धनगढीमा गएर उहाँ अनेक भ्रम छर्दै हुनुहुन्छ, अनेक प्रकारले त्यहाँ प्रलोभन धम्की दिँदै हुनुहुन्छ, तर सुदूरपश्चिमका 9 जिल्लामा प्रधानमन्त्रीको त्यो अलोकतान्त्रिक कदमको विरुद्धमा व्यापक रूपमा कालो झन्डासहित त्यहाँ प्रदर्शन भएको छ, उहाँको विरोध भएको छ, र त्यहाँका न्यायप्रेमी हाम्रा पार्टी पङ्क्तिका कार्यकर्ताहरू र अरूले त्यसको विरोध गरेका छन्। मैले स्वयं भनेको छु उहाँले त्यो सुदूरपश्चिमलाई अहिले माया गर्छु भनेर जुन नक्कली कुरा गरिरहनु भएको छ, यो नक्कली कुरा र उहाँका कुप्रचारबाट कोही पनि प्रभावित नहुनु होला।